यो अहिले नवरासरले अध्यक्षज्यूले त्यहाँ उपनिर्देशकज्यूलाई दिएको पढ्न दिएको विवरणको आधार के कुरा गर्ने हो भने कानुनले त के भन्छ या भन्दैन भन्ने होला, तर त्यो इथिकल भयो त सर्वोत्तम सिमेन्टको प्रकरणको कुरा। यही सर्वोत्तम सिमेन्टको प्रकरणमा त नेप्सेको सिओ अनि अर्को एकजना एफएनसीसीआईबाट प्रतिनिधित्व गर्ने सदस्य र स्वयं अध्यक्ष मुछिनु भएको छ। यो तपाईहरुको संस्थाको मामला हो कि व्यक्तिको मामला हो? संस्थाको मामला हो भने संस्थाले गरेको धितोपत्र बोर्डले नियमन गर्न नसकेको विषय हो भने त्यहाँ प्रश्न गर्न पर्यो। धितोपत्र बोर्डको नियमनको कुरा होइन, व्यक्तिको कारोबारसँग संलग्न छ भने व्यक्तिले स्पष्टीकरण दिने अथवा उसको आफ्नो दायराभित्र आउनुपर्ने हुन्छ। तर यो कुरा त देखिएन। त्यसकारण अर्थ मन्त्रालयले पनि यो किन गर्यो त्यसका माथि पनि हामी सोध्न पाउने यो संसदको समिति भएर हाम्रो कार्यक्षेत्रभित्र भएर यो विषयमा पनि त्यहाँ हामीले सोध्ने विषयमा सोध्नेछौँ। न्युजहरू चाहिँ कसरी आएछ भने मानौँ मैले नै गरेको छु यो सबै कुराहरू भन्ने कुरा आएछ। यो कुरा मैले गरेको होइन, ठ्याम्मै होइन, यो मेरो हातमै छैन। मेरो छोरी र उनको परिवारको सल्लाहले कुनै पनि काम कारवाही हुने कुरा छ भने त्यो मलाई थाहा हुने कुरो हुँदैन, किनभने भन्दैन। त्यसपछि उनीहरूको परिवारमा के किन्ने कुराहरू हुन्छ, उनीहरूको परिवारमा के बेच्ने कुरा हुन्छ, त्यो मेरो सरकारको कुरो पनि भएन। मैले तिमीहरूलाई सबै कुरा मलाई भन्न पनि मिल्दैन। छोरीको घर परिवारले किनेको सेयर वा विवाहित छोरीले आफूले किनेको सेयर प्रचलित कानुनले म बोर्ड अध्यक्ष भएकै नाताले किनबेच गर्न कानुनले बन्द फेरि लगाएको छैन है, त्यो मिलेन। अब म बोर्ड अध्यक्ष भइसकेपछि अहिलेसम्म ऐन कानुनले परिवारको योले मिल्दैन है भनेको कुरा छ, त्यो कुरा म मान्छु। हो त्यसले पुगेन भने राखौँ, हामी कहाँसम्म कुन लेभलसम्म जाने। यो चाहिँ पहिलो खण्डको कुराहरू मैले गरेँ। अब यसमा खास गरी बजारको अवस्था चाहिँ प्रतिवेदन उल्लेखित कुराहरू र गर्ने पर्ने कुराहरूको बारेमा मैले चाहिँ निवेदन गरेँ। अब त्यसपछि दोस्रो खण्डमा चाहिँ विभिन्न सञ्चार माध्यममा आएका सेयर कारोबार सम्बन्धमा उठेका प्रश्न र बोर्डको धारणा के हो भन्ने कुरा पनि यसमा राखिएको छ। यो चाहिँ अलिकति मसँग पनि सम्बन्धित भएको हुनाले म आफै चाहिँ नराखौँ। हाम्रा पदाधिकारीज्यूहरू उहाँहरूले चाहिँ अर्थ मन्त्रालयमा पनि करेस्पोन्डेन्स गरिसक्नु भएको छ, अरू सबै ठाउँमा चाहिँ गरिराख्नु भएको छ। त्यसले चाहिँ यो कुरा चाहिँ प्रकाश पारिदिनको निम्ति हाम्रो उपकार्यकारी निर्देशक डाक्टर नवराजजीलाई म अनुरोध गर्छु। श्रीमान अध्यक्षज्यूबाट निर्देशन भएको बमोजिम म यो जुन हामीलाई अर्थ समितिबाट आजको यो बैठकमा उपस्थितिको लागि पत्रचार हुँदाखेरि केही अरू विषयहरू समेत सम्बन्धमा छलफल गर्ने भन्ने जानकारी प्राप्त भएअनुसार अहिले श्रीमान अध्यक्षज्यूबाट यी जानकारीहरू बोर्डको तर्फबाट आउनुपर्ने सन्दर्भमा र अध्यक्षज्यूसँग पनि केही विषय जोडिएको हुनाले राखिदिनु छ भन्ने राखिसकेपछि यो बोर्डको तर्फबाट म विषयवस्तुहरू प्रकाश पार्न गइरहेको छु र यसको लागि माननीय सभापतिज्यू र अर्थ समितिका सम्पूर्ण सदस्यज्यूहरूसँग अनुमति समेत चाहन्छु। विभिन्न सञ्चार माध्यममा आएका शेयर बजार कारोबार सम्बन्धमा उठेका प्रश्न तथा सो सम्बन्धमा बोर्डको धारणा तथा स्पष्ट जानकारी तथा विवरण। पछिल्लो समय नेपालको धितोपत्र बजार निकै उत्साहवर्धक रहेको देखिन्छ। पुँजी बजारको विकास तथा विस्तार, नियमन र सुपरिवेक्षण गतिविधिमा बोर्डले तीव्रता दिन खोज्दा बजारमा सकारात्मक प्रतिक्रियाहरू आउने गरेको देखिन्छ, आइरहेको छ। यस अगाडि भएको प्रस्तुतिकरणबाट त्यो सबै स्पष्ट भइसकेको छ। यद्यपि केही अनलाइन मिडियाहरूले भने नकारात्मक भागका साथ समाचार सम्प्रेषण गर्न खोजेको समय देखिन्छ र विगतमा पनि 51वटा कम्पनीहरूको वित्तीय सूचनाहरू सर्वसाधारण जानकारीको लागि बोर्डले प्रकाशन गर्दा यस्तै गरी बोर्ड र बोर्डका पदाधिकारीलाई लक्षित गरी विभिन्न किसिमका नकारात्मक समाचारहरू तथा केही मिडियाले सम्प्रेषण गरेका थिए र पछिल्लो समय बोर्ड तथा बोर्डका पदाधिकारीको नाम जोडी मिडियामा आएका केही समाचारहरू र सो समाचारको विषयमा बोर्डको धारणा संक्षिप्तमा म राख्ने अनुरोध चाहन्छु। भित्री कारोबार र बोर्डको काम कारबाही। धितोपत्र सम्बन्धी ऐन 2063 को परिच्छेद 9 मा
धितोपत्र भित्री कारोबार सम्बन्धमा कानुनी व्यवस्था गरिएको छ। उक्त व्यवस्थाको सूक्ष्म अध्ययन गर्दा भित्री कारोबारको मूल मर्म धितोपत्रको सार्वजनिक निष्कासन गरी धितोपत्र बजारमा सूचीकृत भएका कम्पनी र सो कम्पनीको सूचीकृत धितोपत्रको दोस्रो बजार कारोबारमा हुन सक्ने गलत अभ्यासमा केन्द्रित रहेको देखिन्छ। र पछिल्लो समय सञ्चार माध्यममा दोस्रो बजारमा हुने केही सूचीकृत कम्पनीको कारोबारमा भित्री कारोबार भइरहेको समाचार प्रकाशन हुँदै आएका छन् र यस्ता समाचार बोर्डमा परेका गुनासा तथा उजुरीका साथै बोर्डको शङ्काको घेरामा रहेका केही सूचीकृत कम्पनीको दोस्रो बजार कारोबारमाथि बोर्डले निगरानी राखी अनुसन्धान गरिरहेको छ। तर पब्लिक कम्पनीको रूपमा दर्ता भएका तर सार्वजनिक निष्कासनमा नगइसकेका सर्वोत्तम सिमेन्ट जस्ता कम्पनी र बोर्डको नियमन परिधिमा नरहेका त्यस्ता कम्पनीको सेयर खरिद बिक्री बोर्डको नियमन क्षेत्राधिकारभित्र पर्दैन। यद्यपि बोर्डमा धितोपत्र दर्ता नगरेका र नेप्सेमा सूचीकृत नभएका कम्पनीको सेयर खरिद बिक्री भने ओटिसी बजार मार्फत हुने व्यवस्था रहेको छ। उक्त बजारमा ओटिसी बजार सम्बन्धी नियमावलीमा भएका व्यवस्था बमोजिम कारोबार हुने गर्दछ र उक्त बजारमा कारोबार हुने कम्पनीले आफ्नो धितोपत्र बोर्डमा दर्ता र सूचीकृत गर्न नपर्ने र कुनै पनि किसिमको सूचना तथा विवरण बोर्डमा प्रवाह गर्नुपर्ने व्यवस्था छैन। साथै ओटिसी बजारमा कारोबार भइसके पश्चात मात्र नेप्सेबाट बोर्डमा सो सम्बन्धी जानकारी प्राप्त हुने हुँदा ओटिसी बजारमा कारोबार हुने कम्पनीको सूचना तथा जानकारी कारोबार अघि तथा कारोबार अवधिमा बोर्ड र बोर्ड सदस्य तथा कर्मचारीलाई आफ्नो कर्तव्य पालनाको सिलसिलामा कुनै पहुँच नहुने देखिन्छ। साथै नियमन निकायले निष्कासन अनुमति दिइ नसकेको सार्वजनिक निष्कासन नभएका धितोपत्र र सोको मूल्य निर्धारण सम्बन्धी गतिविधिहरू बोर्डको नियमन परिधिमा पर्ने कानुनी व्यवस्था रहेको देखिँदैन। साथै यस्तो व्यवस्था छिमेकी देश लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भए गरेको समेत बोर्डको जानकारीमा छैन। धितोपत्र बोर्ड सदस्यको आचार संहिता सम्बन्धी व्यवस्था आचार संहिताको उल्लङ्घन पनि भयो, उल्लङ्घन गरेर कारोबार भयो भन्ने सन्दर्भमा जुन समाचार सम्प्रेषण भएको थियो सो सन्दर्भमा आचार संहितामा के छ त भन्ने सन्दर्भमा स्पष्ट गर्न म अनुरोध चाहन्छु। बोर्डले धितोपत्र बजारमा सुशासन कायम गर्ने उद्देश्यले नेपाल धितोपत्र बोर्डका बोर्ड सदस्यको आचार संहिता 2074 तर्जुमा गरी नीति 2074/4 भन्ने यसमा लागू गरेको छ। विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित समाचारहरूको अध्ययन गर्दा उक्त आचार संहिताको बुँदा नम्बर 6 लाई तथ्यहीन र वास्तविकता नबुझी भ्रमपूर्ण समाचार प्रवाह गरेको देखिन्छ। र उक्त आचार संहिताको बुँदा नम्बर 6 मा बोर्ड सदस्यले बोर्डबाट अनुमति पत्र प्राप्त धितोपत्र व्यवसायी सूचीकृत सङ्गठित संस्था तथा कारोबारमा आफ्नो पद र नाम दुरुपयोग गरी कुनै पनि किसिमको व्यक्तिगत तथा पारिवारिक फाइदा हुने क्रियाकलापमा संलग्न हुनु हुँदैन भन्ने व्यवस्था रहेको छ। यस व्यवस्था अनुसार समाचारमा उल्लेख गरिएको सर्वोत्तम सिमेन्ट नाम गरेको कम्पनी बोर्डले अनुमति प्रदान गरेको धितोपत्र व्यवसाय नभएको र निष्कासन अनुमति पाएको तथा सूचीकृत सङ्गठित संस्था पनि नरहेकोले उक्त दफा आकर्षित नहुने स्पष्ट छ। र हालसम्म उक्त कम्पनीले बोर्डमा बुक बिल्डिङबाट सेयर निष्कासन गर्न भनेर निवेदन पेश गरिसकेको अवस्था पनि छैन। र सर्वोत्तम सिमेन्टको सेयर कारोबार सम्बन्धमा पछिल्लो समय केही अनलाइन मिडियाहरूमा सर्वोत्तम सिमेन्टको ओटिसी बजार कारोबारमा बोर्ड अध्यक्ष तथा सदस्यलाई जोडेर समाचारहरू प्रकाशन भएको देखिन्छ। उक्त समाचारमा रहेको दाबी हेर्दा धितोपत्र सम्बन्धी ऐन 2063 र नेपाल धितोपत्र बोर्डको बोर्ड सदस्यको आचार संहिता 2074 मा भएका व्यवस्थाहरूको आधारमा सो दाबीहरू तथ्यहीन र भ्रमपूर्ण देखिन्छ। प्राचीन बजारमा सेयर निष्कासन गर्ने कम्पनीले नेपाल स्टक एक्सचेन्ज लीमा सेयर सूचीकरण गराए पश्चात मात्र उक्त कम्पनी सूचीकृत कम्पनी हुने व्यवस्था छ। सर्वोत्तम सिमेन्टले साधारण सेयरको प्राथमिक निष्कासनका लागि बोर्डमा हालसम्म आवेदन नदिएको अवस्था छ र बोर्डले उक्त कम्पनीलाई कुनै पनि धितोपत्र व्यवसाय सम्बन्धी अनुमति समेत प्रदान नगरेको हुँदा उल्लेखित कम्पनी बोर्डको नियमन परिधिभित्र रहेको छैन। नेपाल धितोपत्र बोर्ड कर्मचारी सेवा संस्था नियमावली 2068 को नियम 2(6) मा परिवार भन्नाले अब परिवारको कुरा पनि त्यहाँ आएको छ। परिवार भन्नाले नेपाल धितोपत्र बोर्डको कर्मचारी सेवा संस्था नियमावली 2068 बोर्डको अध्यक्ष पनि कर्मचारी पनि भएको हुनाले उहाँलाई पनि यो लागू हुन्छ। यस सन्दर्भमा परिवार भन्नाले कर्मचारीसँग बस्ने तथा निज आफैले पालन पोषण गर्नुपर्ने पति पत्नी छोरा अविवाहित छोरी धर्मपुत्र अविवाहित धर्मपुत्री बाबु आमा र सौतानी आमा सम्झनुपर्ने र सो शब्दले पुरुष कर्मचारीको हकमा निजको बाबुतर्फको बाजे बजै तथा महिला कर्मचारी हकमा निजको सासू ससुरा समेत जनाउने व्यवस्था रहेको छ। यस व्यवस्थाले विवाहित छोरीलाई परिवारभित्र समावेश नगरेको हुँदा निजले कुनै पनि निर्णयमा बाबुको हक र नियन्त्रण नहुने हुँदा सेयर खरिद बिक्रीमा निज विवाहित छोरीको निजी निर्णय लिने हक रहने र स्वतन्त्र रूपले कार्य गर्न सक्ने देखिन्छ।
र यही कुरा हाम्रो बोर्ड व्यवस्थापनमा व्यापक रूपमा छलफल भयो र हामीहरूले छलफल गर्दाखेरि यो किसिमको कुनै किसिमको कुराहरू रिलेट गर्न नमिल्ने स्थिति हामीले देखिसकेपछि एक मतका सहित हामीले माइन्युट गऱ्यौँ। माइन्युट गरेर अर्थ मन्त्रालयमा यसको जवाब स्पष्टीकरण होइन, काइन्डली सबैको एउटा इन्फर्मेसनमा रहोस्, स्पष्टीकरण होइन, स्पष्ट गरेर हामीले त्यो पठाएका छौँ। यसर्थ माथि उल्लेखित तथ्यहरूको आधारमा विवाहित छोरी एकाघर परिवार नपर्ने हाल निज बुवासँग सङ्गोलमा नरहेको जानकारी बोर्डले पाएको छ। सेयर खरिद बिक्री सम्बन्धी विद्यमान कानुनी व्यवस्थाले निज विवाहित छोरी स्वतन्त्र रहेको देखिन्छ र साथै सर्वोत्तम सिमेन्ट कम्पनी बोर्डको नियमन दायरामा नरहेको हुनाले बोर्ड अध्यक्षले आफ्नो पद र नाम दुरुपयोग गरेको भन्ने समाचारहरू तथ्यहीन र भ्रमपूर्ण रहेको देखिन्छ। अब बोर्डको प्रतिबद्धता, धितोपत्र बजारको दिगो विकास र स्थायित्वमा बोर्ड नेतृत्व प्रतिबद्ध रहेको छ। यसका लागि बोर्डले 4 वर्षे रणनीति योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ भने अन्तर्राष्ट्रिय प्राविधिक तथा वित्तीय सहयोगमा तयार गरिएको बोर्डको आइटी डेभलपमेन्ट रोडम्याप, क्यापिटल मार्केट डेभलपमेन्ट रोडम्याप कार्यान्वयनमा ल्याई बोर्डको नियमन क्षमता वृद्धि गर्ने र पुँजी बजार सुधार विकास कार्य प्रभावकारी रूपमा अगाडि बढाउने कार्यलाई तीव्रता दिएको छ र नेपाल सरकारको वार्षिक तथा आवधिक योजनाका लक्ष्यहरू प्राप्त गर्न सहयोग हुने गरी बोर्डले पुँजी बजार सम्बन्धी नीति तथा कार्यक्रम तयार गरी कार्यान्वयन कार्य गर्दै आएको छ र बोर्डमा उल्लेखित प्रयासहरू मार्फत आगामी केही वर्षमा नै नेपालको पुँजी बजारमा बृहत संरचनात्मक परिवर्तन गरी यसले सुधार तथा विकासको ठुलो फड्को मार्ने तथ्यमा बोर्ड नेतृत्व विश्वस्त रहे, बोर्ड व्यवस्थापन नेतृत्व विश्वस्त रहेको छ। यद्यपि केही समाचार माध्यम मार्फत हुने नकारात्मक र भ्रमपूर्ण टिप्पणीले भने बजारमा दिन प्रतिदिन नकारात्मक प्रभाव बढ्दै गएको छ। खास गरी हालैका समाचारहरूले पुँजी बजारमा वास्तविक क्षेत्रको प्रवेश कार्यलाई प्रोत्साहन गर्न सार्वजनिक रूपमा निष्कासन हुने धितोपत्र मूल्य निर्धारणमा स्वतन्त्र मूल्य निर्धारण विधि लागू गर्ने नेपाल सरकारको योजनामा समेत असर पर्ने देखिन्छ। साथै सङ्घीय तथा प्रदेशहरूमा समेत धितोपत्र दलाल व्यावसायिक सेवाको पहुँच वृद्धि गर्न वाणिज्य ब्याङ्कका सहायक कम्पनी, विशेष अन्तर्गत स्थापित कम्पनीका सहायक कम्पनी र अन्य इच्छुक पब्लिक लिमिटेड कम्पनीलाई धितोपत्र दलाल व्यवसाय सेवा सञ्चालन गर्न दिने प्रक्रिया र वस्तु विनिमय बजार सञ्चालनमा ल्याउने प्रक्रियामा समेत असर पुग्ने देखिन्छ। बोर्ड नेतृत्व यस प्रकारको भ्रमहरूलाई चिर्दै देशमा यसअघि पूर्व उदयमान प्री इमर्जिङ स्टेजमा रहेको पुँजी बजारलाई मध्यमकालीन तथा दीर्घकालीन पुँजी बजारको एउटा प्रतिस्पर्धी विश्वसनीय एवं प्रभावकारी पुँजी बजार संयन्त्रको रूपमा विकास तथा विस्तार गरी उदयमान इमर्जिङ मार्केट बजारमा परिणत गर्ने कार्यमा सदा अग्रसर हुने प्रतिबद्धता व्यक्त गर्दछ। नेपाल सरकारको नीति, सोच र निर्देशन अनुसार पुँजी बजार सम्बन्धी नीति तथा कार्यक्रमको तर्जुमा तथा कार्यान्वयन कार्यमा बोर्डले प्राथमिकता दिई देशको समग्र वित्तीय क्षेत्र एवं अर्थतन्त्रको विकास र विस्तारका लागि पुँजी बजारलाई एउटा महत्त्वपूर्ण संयन्त्रको रूपमा स्थापित गर्ने लक्ष्य एवं प्रतिबद्धतामा बोर्ड अडिग रहेको छ। यस सन्दर्भमा अलिकति ठ्याक्कै रिलेटेड कुरा, जस्तो नेपाल सरकारको 15औं योजनामा पुँजी बजार सम्बन्धी एउटा मात्रै लक्ष्य क्वान्टिटेटिभ गोल रहेको छ। त्यो भनेको नेपालको कुल जनसङ्ख्याको 20% जनसङ्ख्या लगानीकर्ता बनाउने भन्ने किसिमको क्वान्टिटेटिभ गोल रहेको छ र यो त्यसलाई अन्तिम रूप दिने बेलामा बोर्डबाट म गएको थिएँ र माननीय उपाध्यक्षज्यूसँग यो बैठक भएको थियो। त्यतिखेर हुँदाखेरि यो एकदमै अनअचिभेबल गोल सेट गरियो। यो हामीलाई गर्न गाह्रो हुन्छ र धितोपत्र बजारमा लगानी गर्ने भनेको अलि स्मार्ट इन्भेस्टर हुनुपर्छ, सुदृढपूर्ण निर्णय गर्न सक्नु पनि पर्छ र यस्तो नहुँदाखेरि गाह्रो पनि पर्न सक्छ। त्यसकारणले 20% पुर्याउने भनेको त अलि कठिनै काम हो। यो नगरौँ, यसलाई रिभाइज गरौँ यसलाई भनेर भनिएको थियो। अहिले पनि 7 रिजनमा श्रीमान अध्यक्षज्यूले भन्नुभएको जस्तै यसअघि राख्नुभएको यथार्थ हो र 7 रिजनमा हामी बजार मार्फत पुँजी परिचालन हुने दोस्रो कन्ट्री हो। धेरै पुँजी परिचालन हुने भारतपछि हामी नेपाल हो भने यो एकदमै पुँजी बजार एउटा बजारबाट सर्वसुलभ रूपमा पुँजी परिचालन गर्ने सन्दर्भमा सुखद कुरा हो। र यस्तै लगानीकर्ताको सङ्ख्या अब्सोल्युट पपुलेसन जुन उसमा लगानीकर्ताको सङ्ख्या पनि नेपालमा धेरै छ अरू देशहरूमा हुँदा। त्यसकारण यो हुँदा अझ 20% पुर्याउने भनेको अनअचिभेबल टार्गेट गोल सेट गरियो। यसलाई रिभाइज गर्नुभन्दा यो प्रधानमन्त्रीको नेतृत्वमा हुने विकास परिषदमा छलफल भइसकेको छ, यसलाई रिभाइज गर्न मिल्दैन र यसलाई पछि संशोधन गर्ने त्यस्तै कुरा भयो भने मात्रै गरौँला, नत्र नगरौँ भनेर भन्ने भयो। तर त्यस्तो किसिमको सेट गरियो तैपनि हामीले त्यो बेला 4.4% मात्रै थियो, कुल जनसङ्ख्या 4.4%ले मात्रै सेयर बजारमा लगानी गरेको अवस्था थियो र हामीले अहिलेको नेतृत्व आइसकेपछि यो यसरी जुन अहिले अघि राखिए यी सबै कुराहरू राख्दै बजारमा लगानीकर्ताको मनोबल बढाउने कामहरू भइसकेपछि अहिले कुल जनसङ्ख्याको 12.1% भनेपछि
3 टाइम्स भनौँ न, अब 4.4 थियो, 200 टाइम्स बढिसक्यो र यसरी हामीले पुगिसकेको अवस्था छ। र आउँदा 3 वर्षमा हामी सजिलैसँग यो नेपाल सरकारको 15औं योजनाको एउटा मात्रै क्वान्टिटेटिभ गोल पुँजी बजार सम्बन्धी सजिलै अचिभ गर्ने अवस्थामा हामी रहेका छौँ, यसरी अगाडि बढिरहेका छौँ। र यो पनि मैले जोडेँ यति राख्दै पत्रकार, आर्थिक पत्रकार मात्रै होइन, क्यापिटल मार्केटको रिपोर्टिङ गर्ने पत्रकारहरूलाई समेत आचार संहिताको दायराभित्र ल्याएर यो मिडिया काउन्सिल ऐनमा समेत यसलाई केही कुराहरू इन्कर्पोरेट गर्नुपर्छ भनेर काम गरिरहेको थियौँ। त्यो बाबत त्यो राष्ट्रिय सभामा थियो मिडिया काउन्सिल सम्बन्धी ऐन। मिडियाकर्मी साथीहरूले पहिलो सूचना प्राप्त गरेको आधारमा समाचार लेख्नुहुन्छ या पहिला कारोबार गर्नुहुन्छ त्यो पनि हेर्नुपर्छ। मिडियाकर्मीलाई पनि हामीले राख्नुपर्छ भन्ने हाम्रो सुझाव थियो। त्यसो भएर त्यहाँ काम गर्ने कर्मचारी पदाधिकारीहरू चाहिँ यसको दायराभित्र पर्ने र उसले सेल्फ आफै पनि एक हिसाबले त्यो चाहिँ उच्च नैतिकता प्रदर्शन गर्ने, अनुकरणीय नैतिकता प्रदर्शन गर्ने, कानुनका छिद्र छात्रले सफाई पाउने कुरा होइन। त्यसले देख्दै उसले एउटा यस्तो व्यक्तित्व बनाओस् जसको माथि प्रश्न नउठोस्, त्यस्तो इन्स्टिट्युसन बनाउन पनि खोजे हो। धेरै पटक हामीले भनेका पनि छौँ कि धितोपत्र बोर्डलाई एउटा राम्रो एउटा नियामक निकायको हिसाबले एउटा स्वायत्त इन्टिटी त छ, तर त्यो इज्जतपूर्ण इन्टिटी बनाउनुपर्छ भन्ने सोचेर धितोपत्र ऐनमा हामीले केही काम गर्नुपर्छ भन्ने पनि लागेको थियो। यति धेरै काम त गर्नुभयो। एउटा 9 वर्षको 10 वर्षको बालक, एकदमै राम्रो बालक सडकमा खेल्दै थियो, ठुलो टडक आएर खिच्यो, पल्टेर बच्चाको सडकमै मृत्यु भयो। अनि बच्चालाई उठाएर काखमा ल्याएर हेर्दा बच्चाको चाहिँ यो जीवन रेखा एकदम लामो देखियो। भने जस्तै यी जम्मै काम गर्नको लागि त स्वयं नेतृत्व र कर्मचारीहरू तपाईँ त्यही बच्चाको हालतको जस्तो त हुनु भएन। यो अहिले नवरासले अध्यक्षज्यूले त्यहाँ उपनिर्देशकज्यूलाई पढ्न दिएको विवरणको आधार के कुरा गर्ने हो भने कानुनले त के भन्छ या भन्दैन भन्ने होला, तर त्यो इथिकल भयो त सर्वोत्तम सिमेन्टको प्रकरणको कुरा। अर्को कुरा तपाईँले यो पनि भन्नुभयो कि यो चाहिँ हाम्रो नियामक यो ओटिसी मार्केटमा आउने भएको भएर हाम्रो नियामकको दायराभित्र पर्दैन, त्यसकारण यो हाम्रो धितोपत्रले नियमन गर्दैन भन्नुभएको छ। जबकि नेपाली स्टक एक्सचेन्जले 77/7/24 निर्णय गरेर धितोपत्रलाई पदार्थ दिएर यो सर्वोत्तम सिमेन्ट चाहिँ यसरी बिक्री वितरणको लागि यसरी आछ भनेर भनिसकेको छ भने यो नियमनको दायराभित्र परेन भन्न मिल्छ के हो यो? यसो भएर यी कुराहरूले गर्दा प्रश्न त उठे नि त। जब प्रश्न उठ्यो भने त्यसको निवारण कानुनी छिद्र खोजेर होइन, त्यसरी दिनु पर्यो। अर्को कुरा, मैले यहाँ कानुन संशोधनको सन्दर्भमै भएको भएर जस्तो पहिला हामीले धितोपत्र बोर्डको गठनको सन्दर्भमा नियावलीमा व्यवस्था गरे होला अथवा कानुनमा काम गर्यो। जस्तो एकजना विज्ञ सदस्य, एउटा अध्यक्ष हुनेछ, फलानु योग्यता गरेको चेम्बर अफ कमर्सबाट कि कहाँबाट एफएनसिसिआईबाट आउनेछ। अनि त्यसपछि नेपाल सरकारको कानुन अर्थ मन्त्रालयको हुनेछ, जे भनिया छ नि यसमै रिभ्यू गर्ने पनि देखियो। यही सर्वोच्च सिमेन्टको प्रकरणमा त नेप्सेको सिओ अनि अर्को एकजना एफएनसिसिआईबाट प्रतिनिधित्व गर्ने सदस्य र स्वयं अध्यक्ष मुछिनु भएको छ। अनि यो कुरा तपाईहरुले यसमा चाहिँ म तपाईहरुलाई मात्रै दोषी पनि देख्दिन। जस्तो अर्थ मन्त्रालयले व्यक्ति कारोबारमा संलग्न हुनुहुन्छ, संस्थालाई पत्र लेख्नुहुन्छ स्पष्टीकरण, अनि तपाईहरुले सामूहिक ढंगले 7 जना 6 जनाले कतिले सिग्नेचर गरेर दिनुहुन्छ। यो तपाईहरुको संस्थाको मामला हो कि व्यक्तिको मामला हो? संस्थाको मामला हो भने संस्थाले गरेको, धितोपत्र बोर्डले नियमन गर्न नसकेको विषय हो भने त्यहाँ प्रश्न गर्न पर्यो। धितोपत्र बोर्डको नियमनको कुरा होइन, व्यक्तिको कारोबारसँग संलग्न छ भने व्यक्तिले स्पष्टीकरण दिने अथवा ऊ आफ्नो दायराभित्र आउनुपर्ने हुन्छ। तर यो कुरा त देखिएन। त्यसकारण अर्थ मन्त्रालयले पनि यो किन गर्यो त्यसका माथि पनि हामी सोध्न पाउने यो संसदको समिति भएर हाम्रो कार्यक्षेत्रभित्र भएर यो विषयमा पनि त्यहाँ हामीले सोध्ने विषयमा सोध्नेछौँ। अनि यो सिरिज अफ कुरा हुनेछ। यति स्पष्टीकरणले भयो, बजारमा के भयो ठिकै भन्छन् त कि यो स्ट्रक्चरै अलिकति चेन्ज गर्न पर्ने रहेछ, बोर्डको संरचनै परिवर्तन गर्न पर्ने देखियो नि त। जुन एफएनसिसिआई अथवा कहीँबाट आउने सदस्यहरू उसले
बोर्ड अफ डाइरेक्टर भएका अथवा अध्यक्ष पदाधिकारी भएका कयौँ कम्पनीहरू तपाईँको धितोपत्रमा अथवा लिस्टेड कम्पनीहरू छन् भने त्यहाँनिर इन्साइडर कारोबार हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ यो तरिकाले हामी विश्वास गर्ने आधार भेटिन्छ? इन्साइडर ट्रेडिङ हुँदैन भन्न सकिन्छ त? त्यसो भएर आज के भयो? आजको विद्यमान कानुन आचार संहिता अनुसारको कारबाही छानबिनको दायराभित्र आउनुपर्छ। बाँकी भोलि के गर्ने भन्ने सन्दर्भमा हामीले कानुनी सुधार गर्न पर्ने देखियो। किनभने यो बोर्डको संरचनाले काम गर्दैन भन्ने कुरा देखियो नि त। त्यसो भएर जो अनि इन्साइडरको कुरा चाहिँ यो होइन भनेर कसरी भन्न सक्नुहुन्छ? यहाँ पत्र पत्रिकामा आएको कुरो तपाईँहरूले यो लान्छित लागेको हो भन्नुहुन्छ, तर तपाईँहरूको आफ्नै डकुमेन्टले बोल्छ त सत्य कुरा त हो। त्यसो भएर पत्र पत्रिकामा आएको कुरा मात्रै होइन होला, अरू कतिपय कुराहरू पनि छन्। जस्तो यहाँ तपाईँहरूले भन्नुभएको छ नि, यसका बारेमा म यति नै भन्छु। जस्तो हामीले धितोपत्र बोर्डको कार्यालय खोल्नको निर्माण गर्नको लागि जग्गा किन्छौँ भन्नुभएको छ। यहाँसँग एउटा कुरा कहाँ जोडियो भने यो धितोपत्र ऐन संशोधनको क्रममा रहँदाखेरि यो धितोपत्र ऐन चाहिँ एउटा स्वायत्त इन्टिटी, राज्यकै इन्टिटी भएर यो ट्याक्स आयकर तिर्ने संस्थाको रूपमा होइन, यसलाई चाहिँ राष्ट्र ब्याङ्क जस्तो बनाऊ भन्ने तपाईँहरूको माग थियो। त्यस्तो मागको कुरा गर्दा हो त्यस्तो गर्नुपर्छ जस्तो पनि लाग्थ्यो हामीलाई। अहिले फर्केर हेर्दा के भयो भने आफूले हक भोग गर्न लाल पूर्जा प्राप्त गरेको जग्गामा घर बनाउन चाहनुहुन्न, नयाँ जग्गा किन्न चाहनुहुन्छ भने त्यहाँ पनि त स्टोरीकै होला। किन जग्गै खरिद गर्न चाहनुहुन्छ त? तपाईँहरूलाई त भोगाधिकार दिएको लाल पूर्जाको जमिन त थियो नि त सरकारले दिएको, त्यसको प्रयास किन हुँदैन त? अब यी कुराहरू पनि त प्रश्न नगर्ने चिज त रहेन नि त, यी पनि प्रश्नको दायराभित्रै रहे। आचार संहिताको त यति डरलाग्दो कुरा हो कि हामी कर्मचारीले आइपिओ जारी भरेर प्राप्त गरेको छ भने डिक्लेयर गरेर त्यही मात्रै बेच, सेकेन्डरी मार्केटमा त आउनै पाउन्नौ। यो अनुसारको हामी कानुनी व्यवस्था हो कि आचार संहिता हो कि यो बनाउने छौँ भनेर त सुझावमै दिएका छौँ। यहाँ त बोर्डकै पदाधिकारीहरू तपाईँहरू चाहिँ कानुनको सामान्य क्षेत्रको कुरा गर्नुहुन्छ। के अरे नेप्सेको र उसको त अब श्रीमतीलाई भाइ आदि इत्यादि एका घरका भन्ने के हो कानुनले के भन्छ परिभाषा गर्छ, ती जम्मै देखिन्छन्, ट्रान्सपारेन्ट नै छ। त्यसो भएर यी विषयहरूमा यत्तिकै हुँदैन होला, यत्तिकै तपाईँहरूले राम्रो त गर्नुभयो, तर त्यो मृत्यु जीवन रेखा चाहिँ लामो भएको बच्चा ट्रकले खिचेर मारे जस्तो संस्थालाई बनाउनु चाहिँ भएन। यहाँ काम गर्ने यो क्यापिटल मार्केटमा एकदम सम्भावना छ, अहिले राम्रो लगानीकर्ताहरू पनि आउनु भएको छ। यद्यपि हामीले कतिपय सिस्टममा इन्स्टिट्युसनल रिफर्महरू पनि गरेर केही चिज गर्दै पनि होला हौ, तर स्वयं पदाधिकारीमाथि जसले सर्वेलेन्सको काम गर्ने हो त्यही माथि प्रश्न उठिसकेपछि त यसले समस्या सिर्जना गर्यो नि। अनि अर्को एउटा विषय पनि थियो, जस्तो कुनै पनि काम बोर्डले निर्णय गरेर स्वीकृति लिन नपर्ने गरी उसलाई स्वायत्तता दिने भन्ने जस्तो सेवा सह सुविधा कर्मचारीको त्यो धितोपत्र बोर्ड त्यो ऐनमै हामी काम गर्दाखेरि कर्मचारी साथीहरूले पनि हामीलाई भन्नुभएको थियो हो त्यस्तो बनाउनु पर्छ जस्तो पनि लाग्थ्यो। मैले सुने अनुसार चाहिँ यस्तो सुविधा दिने हो भने त तपाईँहरूले जहिले पनि त आफ्नो सुविधा मात्रै बढाउनु रहेछ। जसरी अध्यक्षज्यू आइसकेपछि आफ्नो मात्रै सुविधा वृद्धि गर्नुभयो, यो पनि आइरहेछ, नसत्य कुरा त होइन होला। यहाँ के भन्छ युनियनको साथीहरूले विज्ञप्ति पनि लेखिरहेछ। यसले पनि त न्यायिक चाहिँ गराएन कि तल काम गर्ने तल्लो तहको कर्मचारी जसले जो आफू सर्वेलेन्स यो इन्टिटीमा काम गर्दैछु भन्ने आत्मबल र विश्वासको साथ काम गर्ने उसका माथि चाहिँ कुनै पनि कुरा नगरिकन यो पनि त्यति राम्रो भएन। त्यसले गर्दा यो धितोपत्र ऐनमा कति धेरै काम गरौँला भन्ने थियो। लगभग म यो क्षेत्रमा अध्ययन गर्ने भनेर समिति बन्दै गर्दा मसँग केही पनि नलेज थिएन, तर हेर्दै अध्ययन गर्दै जाँदाखेरि जे सम्भावनाहरू देखेँ यहाँ केही गर्नुपर्छ भन्ने लाग्थ्यो मलाई। त्यसकारण यहाँ त धेरै चिजमा रिफर्म चाहियो। अब त्यसकारण कानुन हामीसँग भएर गरौँला, त्यो त गर्छौँ नै, तर आज तपाईँहरूमाथि उठेका प्रश्न यत्तिकै सामूहिक स्पष्टीकरणले पुग्छ? यो प्रश्न त अर्थ मन्त्रालयले पनि सोध्नुपर्ने छ सर्वोत्तमको सन्दर्भमा। अब
म त यो त्यो बोर्ड गठनको नियमावली कि निर्देशिका केबाट बन्छ त्यो त्यसमै सुधार गर्नुपर्छ भन्ने भइसकेपछि त्योसँग सम्बन्धित धेरै चिजहरू त गलतै छन् र गलत प्र्याक्टिस भएको छ भन्ने नै लाग्छ। अर्को तपाईँले ओएनएम गर्ने भन्नुभएको छ। ओएनएम गर्ने भनिसकेपछि हामीले चाहिँ कस्तो भयो भने उही भाग्यरेखा लामो भए पनि बच्चा मरे जस्तै क्या। ओएनएम गर्दाखेरि केही स्ट्रक्चरल चेन्जको कुरा पनि होस् धितोपत्रमा भन्ने चाहन्थ्यौँ। तपाईँहरूले जस्तो एउटा सुपरिवेक्षण अनि त्यसपछि एउटा मार्केटिङ, अर्को केही तिनवटा मेजर डिपार्टमेन्ट छ के अरे, एउटा रिसर्च यस्तो। अब त्यसमध्ये त्यहाँभित्र त डे टु डे काम गर्ने हो भने हामीले रियल टाइममा अनुगमन गर्नुपर्छ, रियल टाइम सर्वेलियन्सको व्यवस्था गर्नुपर्छ भन्ने हो भने रिसर्च भनेको अनुसन्धान त हो तर इन्भेस्टिगेसन होइन क्या हो। इन्भेस्टिगेसनको कुनै डिपार्टमेन्ट बनाएर 24 घण्टा मान्छेहरूले काम गर्ने गरी त्यस्तो पनि बनाउनुहोस्। कर्मचारीको सेवा सुविधा एकदम साउन्ड होस्, जसले गर्दा दायाँ बायाँ आइपिओ भर्न कर्मचारीहरू नजाउन्। सबैलाई त्यस्तो इज्जत एउटा मान्छेको कामको वर्कलोड एकदम धेरै होस् जसले गर्दा उसले अलि हाई पे गर्दाखेरि पनि उसका लागि अरूका माथि अन्याय भए जस्तो नदेखियोस्, त्यस्तो बनाउन खोजेका थियौँ नि त हामीले। तर यो मङ्सिर पुस माघदेखिका यताको स्टोरीले यसलाई चाहिँ हतोत्साही बनायो। क्यापिटल मार्केट त बुम भएको होला तर यतापट्टि तपाईँहरूको सर्वेलियन्स गर्ने सन्दर्भमा धितोपत्र बोर्ड नियामक निकायको का पदाधिकारीमाथि जब प्रश्न उठ्यो भने मोरल्ली तपाईँहरूले काम गर्नुहुन्छ, मोरल्ली यो ठिक छ। अर्थ मन्त्रालयले सोध्यो तपाईँहरूले कागज दिनुभयो। मैले सुन्दैछु कि नेप्सेको सिओले त अब के जवाफ लेखौँ भनेर सल्लाह गरी दिनुहुन्छ भनिसकेपछि त यो कुरा बजारमा गयो भने के हुन्छ कि। अनि अर्को कुरा बजार बुम भइरहेको बेलामा 51वटा कम्पनी चाहिँ अलि तिनीहरूका बारेमा केही निगरानी छ अथवा केही छ भनेर दिनुभयो। हिजो निर्णय गर्नुभयो अनि आज बेलुकी त्यसलाई सार्वजनिक गर्नुभयो। नियामक निकायको बारेमा नियामक निकाय चाहिँ यस्तो होस् जसका माथि प्रश्नै नउठोस्। त्यति 24 घण्टामा तपाईँहरूले के गर्नु भएन होला भन्ने आधार के रह्यो त? इन्साइडर त जे पनि गर्नुभयो होला त। खास गरी आज बोर्डका माथिको प्रश्नको बारेमा मेरा केही जिज्ञासाहरू थिए। त्यसले गर्दा म चाहिँ यति कुरा राख्छु र तपाईँहरूले स्पष्टीकरण दिने सन्दर्भमा केही कुरा फेरि भयो भने फेरि पनि मैले सभापतिज्यूको अनुमतिले केही कुरा राख्ने नै छु। धन्यवाद। मान्य सभापतिज्यू, एउटा कुरा चाहिँ अब यहाँ अर्को कुरा चाहिँ अब म माथिकै कुरा आयो, अलिकति मैले कुराहरू क्लियर गरिदिनु पर्यो। अब यहाँ चाहिँ के हो, न्युजहरू चाहिँ कसरी आएछ भने मानौँ मैले नै गरेको छु यो सबै कुराहरू भन्ने कुरा आएछ। यो कुरा मैले गरेको होइन, ठ्याम्मै होइन, यो मेरो हातमै छैन। अब यहाँ अब यसमा म 2-3वटा कुरा के भन्छु भने अब मैले 4-5वटा कुरा भनिनँ जुन हाम्रो साथीहरूले भन्नुभयो। एउटा चाहिँ यो भित्री कारोबारमा पर्ने कुरो होइन। बोर्डको आचरण सम्बन्धी के अरे संहिताले यो कुरालाई छुँदैन। अनि यो के अरे यो सर्वोत्तम भनेको सूचीको संस्था पनि होइन। सर्वोत्तम सिमेन्टको सेयर कारोबार बोर्डको दायरामा पनि पर्दैन। अनि सर्वोत्तम सिमेन्टको बुक बिल्डिङको सुविधाको लागि धितोपत्र बोर्डमा आएको पनि छैन। त्यस्तै अनि त्यहाँबाट यो नआएको विषयमा चाहिँ हामीले यो यस्ता त 150वटा कम्पनी छन् बजारमा, कहाँ के भइरहेको छ हामीलाई थाहै हुँदैन। त्यसले गर्दाखेरि अब यसमा मैले धेरै कुरा गरिनँ। मैले खालि सिम्पली म के भन्न चाहन्छु भने मेरी छोरी विगत 5-6 वर्षदेखि अमेरिकामा छन्। मेरो ज्वाइँ मेरो छोरी अमेरिकामै बस्छन्। अनि उनीहरूको छोरी ज्वाइँको आमा बुवा परिवार यहाँ काठमाडौँमा हुनुहुन्छ। मेरो छोरी र उनको परिवारको सल्लाहले कुनै पनि काम कारवाही हुने कुरा छ भने त्यो मलाई थाहा हुने कुरो हुँदैन, किनभने भन्दैन। त्यसपछि उनीहरूको परिवारमा के किन्ने कुराहरू हुन्छ, उनीहरूको परिवारमा के बेच्ने कुरा हुन्छ, त्यो मेरो सरकारको कुरो पनि भएन। मैले तिमीहरूलाई सबै कुरा मलाई भन्न पनि मिल्दैन। यसरी व्यवहार मिलाउने कुरा के हुन्छ सो मलाई थाहा हुने कुरो भएन। त्यसमा पनि छोरीको घर परिवारले किनेको सेयर वा विवाहित छोरीले आफूले किनेको सेयर प्रचलित कानुनले म बोर्ड अध्यक्ष भएकै नाताले किनबेच गर्न कानुनले बन्दी फेरि लगाएको छैन है, त्यो मिलेन। अब म बोर्ड अध्यक्ष भइसकेपछि अहिलेसम्म ऐन कानुनले परिवारको योले मिल्दैन है भनेको कुरा छ, त्यो कुरा म मान्छु।
हो त्यसले पुगेन भने राखौँ हामी कहाँसम्म कुन लेभलसम्म जाने। अहिले सभापतिज्यूले पनि भन्नुभयो मेरो विवाहित छोराछोरीलाई पनि राख्ने हो कि मेरो ज्वाइँलाई पनि राख्ने हो कि मेरो सासू ससुरालाई पनि राख्ने हो कि अथवा मेरो नाति पनातिसम्म राख्ने कुन लेभलसम्म हामी जानुपर्छ। यो यदि ऐन कानुन चाहिन्छ भने बनाऊँ। त्यो बनाउने कुरामा हामी त कानुन बनाउने हो नि त होइन। तर कुरो किन उठ्यो भने ऊ मेरो छोरी भएको नाताले कुरा उठ्यो। तर मेरो छोरीमाथिको अधिकार कति हो त भन्ने कुरा पनि त हेर्नु पऱ्यो होइन। त्यसलाई यसमा मैले एउटा कुरा यहाँहरूलाई राखेँ। अब उनले उनको घर परिवारले प्राथमिक बजारमा पनि किनबेच गर्न पाउँछ अहिलेको कानुन अनुसार, दोस्रो बजारमा पनि पाउँछ, ओडिसी बजारमा पनि पाउँछ। यो कानुनले दिएको अधिकार, उनीहरूलाई दिएको अधिकार हो। यो उनीहरूको सम्पत्ति किनबेच गर्ने संवैधानिक अधिकार पनि हो। यो कारोबार म आफैले गरेको होइन र म आफैले गरे जस्तो जुन प्रसादले गरेको छ यो कुरा गलत हो है। यति कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसपछि मेरी छोरी विवाहित महिला हुन्। अब यस सम्मानित समितिमा अब मान्य महिला सांसदज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि उहाँहरू पनि आफै महिला भएको नाताले आफ्नो घरमा सम्पत्ति किन्दा अथवा सेयर किन्दा अथवा कुनै आर्थिक लेनदेन गर्दा आफ्नो माइती पक्षसँग सल्लाह लिने अथवा चाहिँ अब माइतीको स्वीकृति लिने भन्ने कतिसम्मको जायज होला त्यो व्यवहारिक हिसाबले पनि एउटा मूल्याङ्कन गरौँ। तर मेरो कुरो चाहिँ के हो भने मिडियामा जे आएका छन् त्यो आएका कुरा सबै ठिक हुँदैन, सत्य हुँदैन। त्यसले गर्दाखेरि हामीले के भने यसलाई चाहिँ दुईवटा कुराले हेर्नु पर्यो। एउटा कुरा व्यक्तिगत रूपले कुनै पदाधिकारीमाथि आक्षेप आउँछ भने त्यो आक्षेप आउने कुरालाई हामीले नियन्त्रण गर्नुपर्छ। त्यो कुन तरिकाले गर्नुपर्छ हामी चाहिँ हाम्रो आचार संहिता छ नि त। आचार संहितामा बनाउँ न, रिभ्यू गरौँ। यो कुराहरू आयो भने हामी आचार संहिताभित्र राखिदिन्छौँ होइन। अन्य मुलुकहरूको पनि अब चाहिँ विभिन्न निकायको धितोपत्र बोर्डको चेयरम्यानहरू हुनुहुन्छ, उहाँहरूको पनि आचार संहिता छ। उहाँहरूले पनि किनबेच गर्न पाउनुहुन्छ तर डिस्क्लोजर गर्नु मैले देखेको छु। त्यसले गर्दाखेरि मैले भनेको मतलब हामी सिस्टमै नबनाउँ होइन, क्वेसन उठ्ने ठाउँ नराख्नु। ऐन कानुनले पनि यसलाई हामी चाहिँ परिवर्तन गरौँ होइन। र आगामी दिनमा यस्तो कुराहरू नआओस्। हामीलाई पनि मलाई पनि राम्रो मजा लागिरहेको छैन मान्यज्यू, किनभने यो जुन कुराहरू आइरहेछ नि यसले गर्दाखेरि के भने म पनि राष्ट्र ब्याङ्कमा 30 वर्ष काम गरेर आएको। यस्तो पहिले पनि मैले सुनेको थिएँ। यहाँ बजारमा त छिसिक्कै एउटा कुरा बोल्यो भने अर्कै कुरा हुन्छ। मान्यज्यूहरूले नि हेर्नु भएको छ नि। अब कहिले चाहिँ के अरे हाम्रो चाहिँ बाबुराम भट्टराईजीको कुरा आउँछ, कहिले चाहिँ अर्थमन्त्री पहिलाको कुरा आउँछ, कस्तो कुरा आउँछ। यो राम्रो भएन कि हामीले नियम कानुन कमजोरीहरू जान्न छन्। यस्तो लाग्छ भने हामी बनाउँ। तर चाहिँ के भने यस्तो कुराहरूलाई व्यवहारिक रूपले पनि हेर्नु र ऐन कानुनको हिसाबले पनि हेर्नु र यसलाई चाहिँ हामीले दलिलो बनाउँदै लिएर जाउँ भन्ने मेरो रिक्वेस्ट हो। त्यसलाई चाहिँ मैले यहाँहरू अब धेरै कुरा म यो सवाल जवाफ गर्ने अथवा क्लियरिफिकेसन गर्ने कुरा आएन होइन। त्यसलाई चाहिँ मैले आफूले जे भन्ने कुरा हो मैले यहाँ राखेको छु। म यति मात्रै राखेँ मान्यज्यू। धन्यवाद।